नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरिएको बजेट यथार्थपरक भएको अर्थमन्त्रीको दावी। फजुल खर्च नियन्त्रणमा जोड। गण्डकी प्रदेशमा दोस्रो पञ्चवर्षीय योजना तर्जुमा थालिने, सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने उद्देश्य। पोखरा महानगरपालिकाले फिर्के खोलाको मापदण्ड विपरीत निर्माण गरिएका संरचना हटाउँदै फिर्के करिडोरको रूपमा विकास गर्ने महानगरको गुरु योजना। म्याग्दीमा योजना निर्माणको काम तोकिएको अवधि अगावै सम्पन्न, समयमै निर्माण पूरा हुँदा स्थानीय प्रफुल्लित। र पोखरामा हुने ड्रागन बोट रेस फेस्टिभलको तयारी अन्तिम चरणमा। चीनको लिङजी नगर उपप्रमुख सहित 60 जनाको टोली पोखरा आउने तयारी। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। बजेट प्रचारमुखी नभई यथार्थपरक भएको प्रसङ्गबाट। गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले प्रस्तुत बजेटलाई प्रचारमुखी भन्दा यथार्थपरक बनाएर कार्यान्वयनका लागि योग्य बनाइएको बताउनु भएको छ। आर्थिक वर्ष 2080-81 को बजेटका सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आत्मनिर्भर तथा समुन्नत प्रदेश, सम्मानित प्रदेशवासी बनाउने मूल आधारका रूपमा बजेट रहेको बताउनुभयो। कृषि क्षेत्रमा प्रवाह हुने अनुदानलाई उत्पादन केन्द्रित बनाउन उत्पादनका आधारमा अनुदान प्रवाह हुने व्यवस्था मिलाइएको मन्त्री आलेले चर्चा गर्नुभयो। आगामी आर्थिक वर्ष प्रदेश सरकारको चालु खर्च 53 करोड 62 लाख रहेको उल्लेख गर्दै उहाँले सो खर्च पनि 4.01% ले घटाइएको बताउनुभयो। मन्त्रालय, कार्यालय र निकायमा चालुतर्फ अत्यावश्यक बाहेकका कार्यक्रम सञ्चालन नहुने बताउँदै मन्त्री आलेले चालु खर्चलाई पुँजीगत खर्च वृद्धिमा सहयोग हुने गरी परिचालन गर्ने व्यवस्था गर्दै फजुल खर्च नियन्त्रण गरिएको जानकारी दिनुभयो। आर्थिक मामिला मन्त्रालयको कुल बजेट चालु आर्थिक वर्षभन्दा 6 करोड 9 लाख घटाइनका साथै अघिल्लो वर्षको करका दरमा नागरिकको माग र औचित्यका आधारमा केहीमा घटाइए पनि अन्यलाई यथावत राखिएको उहाँले बताउनुभयो। आगामी आर्थिक वर्ष अत्यावश्यक बाहेक कुनै पनि सरकारी भवन निर्माण नगर्ने र नयाँ सवारी साधन खरिद नगर्ने नीति लिएको मन्त्री आलेले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारले दोस्रो पञ्चवर्षीय योजना तर्जुमा थाल्ने भएको छ। सरकारको आर्थिक वर्ष 2080-81 को बजेटमा प्रदेशको समग्र विकासलाई प्रभावकारी बनाउन पहिलो पञ्चवर्षीय योजनाको मध्यावधि समीक्षाबाट प्राप्त अनुभव र पृष्ठीय पोषणका आधारमा प्रदेशको दोस्रो पञ्चवर्षीय योजना तर्जुमा थालनी गरिने उल्लेख छ। यसका लागि बजेटको व्यवस्था गरिएको अर्थमन्त्री जित प्रकाश आलेले बताउनुभयो। सरकारको वित्तीय र भौतिक कार्य प्रगतिलाई अनलाइन अनुगमन प्रणालीबाट विस्तृत अनुगमन गर्न र सुधारका लागि थप पृष्ठपोषण प्राप्त हुने गरी सञ्चालित प्रणालीमा सुदृढीकरण गरिने अर्थमन्त्रीले बताउनुभयो। प्रदेशको विद्युतीय सुशासन गुरु योजना बमोजिम अनलाइन अनुगमन प्रणालीको स्तर उन्नति, यातायात व्यवस्था कार्यालयको डिजिटलाइजेसन र रिइन्जिनियरिङ एवं गण्डकी प्रदेशको आर्थिक सामाजिक प्रोफाइल लगायतका कार्यक्रम मार्फत सेवा प्रवाहलाई प्रविधि मैत्री बनाई सरलीकरण गरिने उहाँले बताउनुभयो। गण्डकी प्रदेश सरकारले सबै घरमा बिजुली पुर्याएर यसै वर्ष उज्यालो प्रदेश घोषणा गर्ने भएको छ। पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारले पहिलो निर्णय नै 2 वर्षभित्र उज्यालो प्रदेश बनाउने गरेको थियो। तर अहिलेसम्म पनि सरकारले त्यो लक्ष्य भेटाउन सकेको छैन। विद्युत सेवा नपुगेका घरमा सौर्य ऊर्जा पुर्याउने आलेले बताउनुभयो। अहिलेसम्म करिब 98% को पहुँचमा बिजुली पुगेको सरकारको भनाइ छ। एलपी ग्यासलाई प्रतिस्थापन गर्दै विद्युतीय चुलो प्रयोग
उपयोगमा पनि सरकारले प्रोत्साहन गर्ने भएको छ। त्यस्तै प्रदेशका सबै घर परिवारलाई आधारभूत खानेपानी पुर्याउने सरकारले जनाएको छ। खानेपानी आयोजनाको कार्यान्वयन र दिगो सञ्चालन, पुरानो व्यवस्थापन र नयाँ निर्माणका लागि 2 अर्ब 70 करोड विनियोजन भएको छ। यसबाट 36,000 धारा जडान हुने आलेको भनाइ छ। फिर्के खोलाको मापदण्ड विपरीत निर्माण गरिएको संरचनामा पोखरा महानगरपालिकाले डोजर चलाएको छ। पोखरा महानगरपालिका वडा नम्बर 4 र 18 फिर्के खोलाको दुवै भागमा निर्माण गरिएको संरचनामा महानगरपालिकाको डोजर चलाएको हो। निर्माणको क्रममा फिर्के खोलाको बहावलाई असर पर्ने गरी संरचना निर्माण नगर्न पटक पटक आग्रह सहित निर्माण सामग्रीहरू समेत जफत गर्दा पनि अटेर गरेपछि महानगरपालिकाले डोजर चलाएको हो। सो क्षेत्रमा खोलाको मापदण्ड विपरीत ग्याविन तार सहितको रिटेनिङ वाल निर्माण गरिएको छ। सगरमाथा स्कुल र केही स्थानीयहरूले खोलाको मापदण्ड विपरीत संरचनाहरू निर्माण गरेपछि महानगरले त्यसलाई रोक्न समेत आग्रह गरेको थियो। फिर्के खोलाको मापदण्ड विपरीत निर्माण भएका सम्पूर्ण संरचनाहरू महानगरपालिकाले हटाउने योजना समेत बनाइरहेको छ। महानगरपालिकाले पर्यटन गुरु योजना निर्माण गरी फिर्के करिडोरको रूपमा विकास गर्न खोला आसपासमा झाडी फडानी गरिसकेको छ। नेपाल सरकारले भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनको माध्यमबाट अधिकतम र दिगो लाभ हासिल गर्ने उद्देश्यले भू उपयोग ऐन 2076 जारी गर्यो। यस ऐनको दफा 19 को व्यवस्था तथा भू उपयोग नियमावली 2079 को नियम 5 को उपनियम 1 बमोजिम देशभरका स्थानीय तहहरूले भू वर्गीकरण सम्पन्न गरे। यही व्यवस्था अनुसार पोखरा महानगरपालिकाको स्थानीय भू उपयोग परिषदको बैठकले महानगरभित्रको कृषि क्षेत्र निर्धारण गरी बाँकी क्षेत्रहरू अन्यमा राख्ने निर्णय प्रमाणित गर्यो। जस अनुसार पोखरा महानगरपालिकाको कुल क्षेत्रफलको 19.19% क्षेत्र कृषि अन्तर्गत पर्यो। अन्यको भने वर्गीकरण बाँकी नै छ। ऐन बमोजिम भू बनोट, भूमिको क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा उपयोग र आवश्यकता समेतका आधारमा कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला, नाल, ताल, सिमसार, सार्वजनिक, सांस्कृतिक तथा पुरातात्विक र नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र लगायत वर्गीकरणको व्यवस्था रहेको छ। पोखरा महानगरपालिकाको स्थानीय भू उपयोग परिषदको निर्णयका विपरीत केही अधिकार प्राप्त अधिकारीहरूले समेत भ्रामक अभिव्यक्तिहरू दिएपछि विषय थप पेचिलो बन्न पुग्यो। तर महानगरपालिकाको कुल क्षेत्रको 19.19% कृषि तोकिएको छ भने बाँकी 9 कलस्टारमा वर्गीकरण गरिनेछ। पामे क्षेत्रमा मापदण्ड विपरीत निर्माण गरिएका 270 बढी घडेरीका लागि तयार गरिएका डीपीसी महानगरपालिकाले भत्काइदिएको छ। म्याग्दीमा 20 महिनाको ठेक्का अवधि भएको आयोजना निर्माणको काम 4 महिनामै पूरा भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको रूपाताल संरक्षण एकीकृत विकास परियोजनाले सञ्चालन गरेको म्याग्दीको बेनी नगरपालिका 2 को भसेको कटान र पहिरो नियन्त्रण योजना लक्ष्यभन्दा 16 महिना अगाडि सम्पन्न भएको हो। निर्माण व्यवसायीको इच्छा शक्ति, सम्बन्धित कार्यालयको समन्वय, सहजीकरण, निगरानी तथा आयोजना निर्माण स्थलमा सहज रूपमा काम गर्ने वातावरण भएमा विकास आयोजनामा ढिलासुस्ती हटाएर समयमै पूरा गर्न सकिने सन्देश यो आयोजनाले दिएको स्थानीय बताउँछन्। बाढीको कटान रोक्न म्याग्दी नदी किनारको जमिनभित्र 4 मिटर चौडाई र 2.5 मिटर पक्की आरसीसी पर्खाल बनाइएको छ। पक्की पर्खालको माथिपट्टि 3 मिटर अग्लो ग्याभियन पर्खाल लगाइएको छ। म्याग्दी नदीको किनारमा निर्माण गरिएको पर्खालले कटानका साथै बेनी बागलुङ सडकमा पर्ने भसेको पहिरो रोकथाममा सहयोग पुग्ने रूपाताल संरक्षण एकीकृत विकास परियोजनाका इन्जिनियर कृष्ण बहादुर विश्वकर्माले बताउनुभयो। नेपाली सभ्यता र संस्कृति विकासको इतिहासमा नेपाली कलाको महत्त्वपूर्ण स्थान छ। काठबाट निर्मित गरिएको तोरण, टुडाल, ढोका निकै सुन्दर देखिन्छ। मठ मन्दिर, सत्तल, पाटी पौवा तथा घरलाई आकर्षक र कलात्मक बनाउन काठमा कोरेको कलामा नेपाली संस्कृति झल्कन्छ। तर काष्ठकला निर्माणमा लाग्ने खर्च र मेहनत पनि कम छैन। काठका सामान निर्माण सम्बन्धित हामीले सम्बन्धितलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई
आजको पक्ष प्रतिपक्षमा। मेहनत गर्नु सिक्नुहोस् हैन, सिक्यो भने विदेश जानु आवश्यक छैन। नेपालमा पनि अब हामीलाई यही काममा पनि कति अब मान्छेको आवश्यकता परिरहेको हुन्छ है। अब नजानेको राखेर कामै छैन, जानेको मान्छे धेरै आवश्यक पर्छ। अब यो पोखरामा हाम्रो लगभग यो 3-4वटा जति यस्तो दोकान छ, धेरै सबैलाई मान्छेको आवश्यक छ। यो कामदारको एकदमै आवश्यक छ। कति कामहरू हामीले यहाँ नपाएर काठमाडौँमा बनाउनु दिनु परेछ, अर्डर गर्नु परेछ क्या। त्यही भएर सिक्नुहोस्, तपाईँहरूले राम्रोसँग सिक्नुहोस्। सिकेपछि तपाईँहरू 30-40 हजार 50 हजारको लागि विदेश जानु पर्दैन। नेपालमै एकदमै आफ्नो परिवार चाहिँ आनन्दले पाल्न पुग्छ। यो काम तपाईँले धेरै होइन 6 महिना कोसिस गरेर हेर्नुहोस्। 6 महिना जति कन्टिन्यू सिक्यो भने तपाईँले बेसिक पनि तपाईँले 1500 हजार पाउनुहुन्छ। 6-7 महिना त्यति 6 महिना जति कोसिस गरेपछि त्यसपछि तपाईँले चाहिँ बाहिर जानलाई आवश्यकता छैन, यही गर्न सकिन्छ। सुरुमै अब पैसा फस्नु भएन, समय दिनु पर्यो। अब काम सानो तिनो भनेर गर्नु भएन। काम सिक्ने बेला कहिले सब 0 लेभलबाट सिक्दै जानुपर्छ। खाक्सी लाउने, रङ लाउनेदेखि लिएर सबै सिक्नु पर्यो। एकैचोटि म यो मूर्ति हान्छु, एकैचोटि यो म फुल हान्छु भनेर भन्नु भएन। सिकेपछि 0 लेभलबाट बिस्तारै सिक्दै जानु पर्यो। 6-7 महिनामा चाहिँ बेसिक चाहिँ सिकिन्छ। हुन्छ, गऱ्यो भने जसले काम गर्दा पनि हुन्छ। तर मेहनत चाहिँ गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अनि सजिलो चाहिँ छैन, काम गर्नलाई चाहिँ गाह्रै छ। अनि समय दिनुपर्छ, अनि मेहनत गर्नुपर्छ, आफ्नो शरीरलाई चलाउनुपर्छ। यो काम गर्दाखेरि सजिलो चाहिँ छैन। धन्यवाद। तनहुँको बन्दीपुरलाई आकर्षक गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य साथ निर्माणाधीन केबल कार परीक्षण अन्तिम चरणमा पुगेको छ। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले अत्याधुनिक होटल सहितको केबल कार निर्माण गरिरहेको हो। यसले बन्दीपुरको पर्यटन विकासमा थप टेवा पुग्ने पर्यटन व्यवसायी बताउँछन्। केबल कारमा आवश्यक सम्पूर्ण मेकानिकल सामग्री जडान गरिसकिएको छ। सबै सुरक्षा एवं सम्पन्नता सामग्री प्रमाणपत्र प्राप्त भएसँगै केबल कारलाई व्यावसायिक रूपमा सञ्चालन गर्ने कम्पनीको तयारी छ। पर्यटकको सुरक्षालाई प्राथमिकतामा राख्दै प्रमाणपत्र प्राप्त भएपछि औपचारिक रूपमा केबल कार सञ्चालनमा ल्याउने योजना रहेको कम्पनीका गुणस्तर एवं प्रविधि इन्स्पेक्सन डाइरेक्टर सुप्रियो मण्डलले जानकारी दिनुभयो। कम्पनीले केबल कारमा 31 डिब्बा सञ्चालनमा ल्याउने भएको छ। नक्कली सुन देखाएर ठगी गरेको र सक्कली गरगहना लुटेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीले 2 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब परीक्षक श्रवण कुमार विकका अनुसार सिन्धुलीको दुधौली नगरपालिका 10 कोगटीका 44 वर्षीय विमल तामाङ र मकवानपुरको हेटौडा उपमहानगरपालिका 2 का 41 वर्षीय सन्तोष मगर पक्राउ परेका हुन्। प्रहरीले उनीहरूलाई पोखरा महानगरपालिका 26 अर्घौं चोकबाट पक्राउ गरेको हो। शंकास्पद अवस्थामा हिँडिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएर खान तलासी गर्दा सुन जस्तो देखिने पहेँलो रङको धातु 3 थान, विभिन्न कम्पनीका मोबाइल 3 थान र नगद 5400 सहित फेला परेको कास्की प्रहरीले जनाएको छ। स्याङ्जा जिल्लामा चक्लाबन्दी कार्यक्रम सुरु भएसँगै सुन्तला खेती गर्नेको संख्या बढेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्याङ्जामा सुन्तला सुपर जोन कार्यक्रम सञ्चालनमा छ। कार्यक्रमले सुन्तला खेती गर्न चाहने किसानलाई सहयोग पुगेको छ। पछिल्लो समय समूहगत रूपमा सुन्तला खेती गर्नेको संख्या बढेको छ। पुतली बजार, वालिङ र भिरकोटमा चक्लाबन्दी कार्यक्रम मार्फत सुन्तला लगाउन किसानहरूलाई अभिप्रेरित गरेको छ। हरेक वर्ष सुन्तला खेती गर्ने
किसान बढेको परियोजनाको तथ्याङ्कले देखाउँछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख माधव लम्सालले 1200 हेक्टरबाट सुरु गरिएको सुन्तला खेती अहिले 2200 हेक्टरमा पुगेको बताउनुभयो। परियोजनाले किसानलाई सिँचाइका लागि ट्याङ्की, पाइप, हाते ट्र्याक्टर र बिरुवा अनुदानमा उपलब्ध गराएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले भैँसी जोन, फलफुल जोन, मसला जोन कार्यक्रम पनि समेट्दै आएको छ। तनहुका दुग्ध उत्पादक कृषकले दुग्ध विकास बोर्ड खारेजीको विरोध गरेका छन्। किसानले बोर्डलाई खारेजी नगराई पुनर्स्थापित गर्न माग गरेका छन्। बोर्ड कृषक एवं दुग्ध उद्योगी सहकारीहरूका लागि अपरिहार्य भएको हुँदा बोर्डलाई खारेजी नगराई पुनर्स्थापित गर्न कृषकले अनुरोध गरेका हुन्। दुग्ध उत्पादक सहकारी संघका केन्द्रीय अध्यक्ष अमर बहादुर कुँवरले बोर्ड नभए दूध तथा दुग्धजन्य वस्तुको बिक्रीमा समस्या भई सडकमा दूध पोख्नुपर्ने अवस्था आउने चेतावनी दिनुभयो। विशेष गरी दुर्गम क्षेत्रका दूध उत्पादन गर्ने कृषकको दूध ढुवानीमा समस्या आई बिक्री नहुने बताउनुभयो। दैनिक 12 लाख लिटर दूध उत्पादन गरी दैनिक 6 करोडको हाराहारीमा सहरको पुँजी गाउँ पुर्याउँदै गरिब विपन्न किसानको आय आर्जनमा टेवा पुर्याउने काम गर्दै आइरहेकाले बोर्ड आवश्यक रहेको कृषकले धारणा राखेका छन्। आइतबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। सुनको मूल्य प्रतितोला 200 रुपैयाँ बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुन प्रतितोला 1,12,000 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,11,450 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी आइतबार चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रतितोला 1445 रुपैयाँमा किनबेच भइरहेको छ। पोखरामा पहिलो पटक हुन लागेको नेपाल चीन फ्रेन्डशिप ड्रागन बोट रेस फेस्टिभलको तयारी अन्तिम चरणमा पुगेको छ। पोखराको फेवातालमा यही असार 8 र 9 गते ड्रागन बोट रेस फेस्टिभल गर्न लागि हो। यसले पोखरामा चिनिया पर्यटक आगमनमा वृद्धिसहित नेपाल चीन बीचको सम्बन्ध थप सुमधुर बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया दूतावास र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा उक्त प्रतियोगिता आयोजना गर्न लागि हो। नेपाल चाइना ड्रागन बोट रेस फेस्टिभलमा चीनको लिङजी नगरबाट नगर उपप्रमुख सहित 60 जनाको टोली विमान चार्टर गरेर पोखरा आउने तयारी गरिरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हुन लागेको यो पहिलो अन्तर्राष्ट्रिय उडान हो। यस फेस्टिभलमा नेपालका 7वटा प्रदेश र चिनिया समेत गरी 120 जना प्रतियोगी सहभागी हुनेछन्। आइतबार कोशी प्रदेशमा सामान्य बदली रहनुका साथै सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा, कोशी प्रदेशका तराई भूभागका साथै देशका बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा र देशका बाँकी तराई भूभागका 1-2 स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र गण्डकी प्रदेशको 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति कोशी प्रदेशमा सामान्य बदली रही देशका बाँकी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी तराई भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थानहरूमा, देशका बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। गण्डकी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरिएको बजेट यथार्थपरक भएको अर्थमन्त्रीको दावी, फजुल खर्च नियन्त्रणमा जोड। गण्डकी प्रदेशमा दोस्रो पञ्चवर्षीय योजना तर्जुमा थालिने, सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने उद्देश्य। पोखरा महानगरपालिकाले फिर्के खोलाको मापदण्ड विपरीत निर्माण गरिएका संरचना हटाउँदै फिर्के करिडोरको रूपमा विकास गर्ने महानगरको गुरु योजना।
म्याग्दीमा योजना निर्माणको काम तोकिएको अवधि अगावै सम्पन्न, समयमै निर्माण पूरा हुँदा स्थानीय प्रफुल्लित। र पोखरामा हुने ड्रागन बोट रेस फेस्टिभलको तयारी अन्तिम चरणमा। चीनको लिङजी नगर उपप्रमुख सहित 60 जनाको टोली पोखरा आउने तयारी। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।